नेपाली भाषा मान्यता दिवस समारोहमा दार्जिलिङ लोकसभा सांसद राजु विष्ट, दार्जिलिङ विधायक निरज जिम्बा, खरसाङ विधायक बीपी बजगाई आदिलाई आमन्त्रित गरेका छन्। जीटीए र दार्जिलिङ नगरपालिकाको संयुक्त रूपमा नेपाली भाषा मान्यता दिवस पालन गर्ने भएको छ। आगामी 20 तारिक अगस्तको दिन सम्पन्न हुने नेपाली भाषा मान्यता दिवस समारोहमा अंशग्रहण गरी दिने निवेदन गरेका छन्।